सप्तरंगी मंच को प्रस्तुति ल छलफल अगाडि बढाउँ। पूर्णिमा नानी आफ्नो कुरा राख। अध्यक्षज्यू, जातीय भेदभाव अपराध हो भनी मानेर यस्ता कार्य गर्ने व्यक्तिलाई सजाय दिनका लागि जातीय भेदभाव छुवाछुत कसुर सजाय ऐन 2068 लागू भएको हो। कानुनमा जातीय भेदभाव गर्नुहुन्न भन्ने लेखिए तापनि अझै पनि हाम्रो गाउँघरमा विभेद हुनु भनेको विडम्बना हो। यहाँ आन्टीको छोराको बिहेमा आयोजना भएको सार्वजनिक भोजमा हामीलाई दलित भनी हेला गरेर अलग्गै बसेर भोज खाने कुरा गरियो। त्यसैले यो विभेद सहन नसकेर मैले यहाँ उजुरी दिएकी हुँ। यो त हाम्रो परपुर्खादेखि चलिआएको संस्कार हो, यसले हामीले चटक्क बिर्सन सक्छौँ र? धर्म, संस्कार, रीतिरिवाज, परम्परा आदिको न्यूमा अझै पनि हाम्रो गाउँघरमा विभेदलाई निरन्तरता दिइरहेको छ। जातको आधारमा कसैले कसैलाई विभेद गर्न पाइँदैन र यो कानुनी दण्डनीय अपराध भनिएको हो। हामी विभेदमा परेको भएर न्याय पाउनलाई मैले यो कदम चालेकी हुँ। हाम्रो कानुनले स्पष्ट भनेको छ, कुनै पनि बहानामा जातीय विभेद गर्नु भनेको कानुनी दण्डनीय अपराध हो। हामी माझ धर्मका ज्ञाता पण्डितजी यहीँ हुनुहुन्छ। पण्डितजी, तपाईँ आफै भनिदिनुहोस् त, जातको आधारमा मान्छे सानो ठुलो हुन्छ भनेर कुन धर्मशास्त्रमा लेखिएको छ? छैन छैन, जातको आधारमा मान्छे ठुलो सानो भनेर कुनै धर्मशास्त्रमा लेखेको छैन। यो त केही सीमित मान्छेहरूको लागि बनाएको कुसंस्कार हो जसलाई धर्म संस्कारको नाम दिइँदैछ। वास्तवमा मान्छे मान्छे सबै बराबर हुन्। पण्डितजीको कुरा पनि सुनियो। पण्डितजीले भनिसक्नु भएको छ, मान्छे मान्छे कोही सानो ठुलो हुँदैन र यो कुरा धर्मशास्त्रमा पनि लेखिएको छैन भनिसक्नु भएको छ। सुन्नुहोस् भाउजू, आकाशले हामीलाई समान रूपमा ढाकेका छन्, धरतीले हामीलाई समान रूपमा ओढाएका छन्, पानीले हाम्रो समान रूपमा प्यास मेटेका छन्, हावा हाम्रो लागि समान रूपमा बग्छन्, सूर्यले हामीलाई समान रूपमा ताप र प्रकाश दिएको छ, सारा यो ब्रह्माण्डको संरचनाले हामीलाई समान रूपमा हेरेको छ। यो संरचनाले त हामीलाई भेदभाव गरेको छैन भने हामीले भेदभाव गर्नु भनेको ईश्वरको संरचना, ईश्वरप्रति हामीले प्रश्न गर्नु हो। त्यसो भएको हुनाले ईश्वरको यो रचनालाई हामीले सम्मान गर्नुपर्छ, भेदभाव गर्नु हुँदैन। पूर्णिमा नानी निकै समझदार रहेछन्। गाउँको कुरो गाउँ मिल्नको लागि यहाँ आइन्। पूर्णिमा नानी चौकी गएको भए तपाईँ चाहिँ सिधै जेल जानुहुन्थ्यो। अध्यक्षज्यूले पनि कानुनमा छैन भन्नुभयो र हाम्रो पण्डितजीले पनि भन्नुभयो कुनै पनि धर्मशास्त्रमा यस्तो लेखेको छैन, यस्तो गर्नु हुँदैन भन्नुभयो र भद्र बलात्मीहरूले पनि यस्तो गर्नुहुन्न भन्नुभयो र सबैको कुरा सुन्दाखेरि मैले गल्ती गरेको रहेछु र अबदेखि नानी मलाई माफी देऊ। खोइ अहिले सबैका कुरा सुन्यो, होइन छैन यस्तो गर्नु हुँदैन भन्छन्, उहिलेदेखि भोग्दै आएको फेरि भोग्नुपर्ने हो कि? ढुक्क हुनुहोस् दिदी, अब आइन्दा यस्तो हुने छैन। यदि यस्तो भयो भने सिधै कानुनको कटघेरामा उभाउँछौँ। यो कस्तो पीडा आइपऱ्यो हामी माथि, यतिका दिन भइसक्यो तर बाबाको कुनै अत्तो पत्तो छैन। कहाँ कुन अवस्थामा हुनुहुन्छ होला बाबा? यही बेला बाबा हराउनु अनि यही बेला जगतले मलाई झुक्क्याएर म माथि आक्रमण गर्न खोज्नु, के यो सब घटनाको पछाडि ज्याकको हात त छैन? ज्याकको मुख खोलाउनै पर्छ। मैले गोपाललाई फोन गर्नु पर्यो।
अस्मिता भन। गोपाल, हाम्रो बाबा हराउनु भएको यतिका दिन भयो, कहीँ कतै पत्ता लागेन। यसै बीच जगतले ममाथि आक्रमण गर्न कोसिस गर्यो, त्यसैले मलाई जगतमाथि पनि केही शङ्का लागेको छ। त्यसैले उसको मुख खोलाउन उसलाई खोजेर केरकार गर्नुपर्ने भयो। मलाई हजुरको मद्दत चाहियो। हुन्छ, भन न, म कहाँ आउनुपर्ने हो? जगत जहाँ छ उसलाई खोज्दै त्यहीँ जानुपर्ने भयो। ल हुन्छ, म आउँछु। जगत, न ढाँटिकन भन, मेरो बाबा हराउनुमा तिम्रो हात छ कि नै? हे, तिमी पनि हावा तालमा मलाई आरोप लगाउँछौ। ज्याक, कुरा नलुकाइकन भन, अस्मिताको बाबालाई के गरिस् तैँले? अस्मिताको बाबालाई मैले केही गरेको छैन। अस्मिताको बाबाको बारेमा मलाई केही थाहा छैन। झुट नबोल जगत, मेरो बाबा कहाँ हुनुहुन्छ भनिदेऊ। अस्मिता, मलाई तिम्रो बाबाको बारेमा केही थाहा छैन। जगत, जबदेखि मैले तिमीलाई बिहे गर्न अस्वीकार गरेँ, तबदेखि तिमीले मलाई बारम्बार सताउने कोसिस गरिरहेका छौ। हुँदा हुँदा यसपटक त झन् मेरो बाबा पनि गायब हुनु, अनि ठ्याक्क तिमीले पनि मलाई ट्र्यापमा पारेर म माथि आक्रमण गर्नु, यो सब कुराले मलाई पुरा शङ्का तिमी माथि लगिरहेको छ। मैले भने नि मलाई तिम्रो बाबाको बारेमा केही थाहा छैन भनेर। यो त एउटा संयोग परेर मात्रै। यो संयोग होइन जगत, यो संयोग होइन, यो संयोग मात्रै होइन, यो सब घटनाले तिमीप्रति नै सङ्केत गर्छ, तिमीप्रति नै सङ्केत गर्छ कि तिमीले नै मेरो बाबालाई लुकाएका छौ। ज्याक, फटाफट भन, अस्मिताको बाबालाई कहाँ लुकाएको छस्? थाहा छैन त मैले कहाँ लुकाउने, किन जबरजस्ती म माथि आरोप लगाउँदैछौ तिमीहरू? जबरजस्ती होइन जगत, मलाई लाग्छ कि तिमीलाई पुरा थाहा छ कि मेरो बाबा कहाँ हुनुहुन्छ भनेर। जगत, न ढाँटिकन भन, मेरो बाबा कहाँ हुनुहुन्छ? अस्मिता, मैले ढाँटेको छैन। जब मलाई थाहा छैन त तिम्रो बाबा कहाँ हुनुहुन्छ भनेर, अनि मैले कसरी भनिदिउँ कि तिम्रो बाबा यहाँ हुनुहुन्छ भनेर? झुट बोलिरहेका छौ तिमीले, झुट झुट झुट। भन जगत, मेरो बाबा कहाँ हुनुहुन्छ? भन जगत, भन मेरो बाबा कहाँ हुनुहुन्छ? तिमीलाई पक्कै पनि थाहा छ मेरो बाबा कहाँ हुनुहुन्छ भनेर? भन जगत, छिटो भन, मेरो बाबा कहाँ हुनुहुन्छ? मेरो बाबा कहाँ हुनुहुन्छ? नरो अस्मिता, नरो। तिम्रो बाबा हराउनुमा यसको हात छ भन्ने पत्ता लाग्यो भने यसलाई के गर्नुपर्छ त्यो मलाई थाहा छ। साला, जताबाट पनि यो गोपाल हिरो बनिरहेछ, यसलाई के गर्ने होला? हेलो बुढा, कहाँ आइपुग्नु भयो? अँ बुढी, म यहीं गाउँमै आइपुगेँ। ए ल ल, आउनु आउनु। ए बुढी, ऊ त्यो तताएर राखेछ है? फेरि के ऊ त्यो तताएर राख भन्नुहुन्छ? एउटा भाले काट्नु पर्ला, पानी तताएर राख भनेको, यसले त जहिले नि अर्कै बुझ्छे। बाबा, हजुरको त्यो ऊ त्यो भन्ने थिएँ गो साधारण दाइ र मैले त हो धेरै बुझ्ने, अरू ठाउँमा त हजुरले मार पनि खान सक्नुहुन्छ। ल ल, म एकैछिनमा घर पुगेर तँसँग उत्यो गर्छु, अहिले फोन राख। उत्यो गर्छु रे, धेरै फोनमा रोमान्टिक नबन, अहिले फोन राख। ल हुन्छ त नि, फोन राख्नुहोस्, घरै आएर मसँग उत्यो गर्नु होला।
आज बुढी निकै रोमान्टिक भइछ त घर गएर राम्रैसँग बुढीसँग उत्यो गर्नु पर्ला बुढा आइपुग्नु भयो भाग्यमानी हुनु धेरै दिनपछि देखेर हो कि के हो आज त बुढीलाई देखेर उत्यो गर्ने जस्तो देख्छु धत पागल बुढा के भनेको त्यस्तो फिल्ममा काम गर्ने जस्तो देख्छु भनेको के यो पनि अर्कै अर्कै सोच छ बुढा पनि आउँदा आउँदै जिस्किनुहुन्छ ए जगत बाहिर निस्के बाबा आउनुभयो भाग्यमानी हुनु ड्याड के ल्याइदिनु भएको छ मलाई त सानो केटाकेटी होस् र मिठाई सिठाई ल्याइदिने बाबा अचानक आउनुभएको छ सदरम दाई हराएको कारण केही ल्याउनु भएको छैन भएको भएको अब त मेरो ठेकेदारको पनि क्याम्पको सिजन आउँदैछ आफै किन्छु जे जे चाहिन्छ अनि छोरी खै त छोरी स्कुल गएको छ ल ल म अहिले साधुरामको घरतिर जान्छु भाउजूले साह्रै पिर गरेर बसेकी होलिन् ड्याड पनि त्यति टाढाबाट आउनुभयो अब हजुर आएर हराएको मान्छे भेटिने हो र ल तेरो बाबा र साधुराम दाई बच्चैदेखिको साथी हुन् नि अनि साथी हराउँदा नआउने कुरा हुन्छ यसलाई के थाहा साथीको अर्थ साथीको अर्थ किन थाहा छैन ड्याड तपाईँहरू साथीको लागि ज्यान दिन सक्नुहुन्छ अनि हामी साथीको लागि ज्यान लिन सक्छौँ भाउजू ओ भाउजू बुद्धिराम बाबु हजुर आउनुभयो परदेशबाट हो भाउजू भर्खर घर पुगेर झोला फालेर सिधै यहीँ आएको अङ्कल नमस्ते नमस्ते नानो हेर्नु न बाबु उहाँ अचानक कहाँ हराउनु भयो कहाँ उहाँको जहाँ जहाँ जाने ठाउँ हो सबै ठाउँ पुगेर सोधपुछ गरियो तर कतै पनि पत्ता लागेन उहाँको हो अङ्कल हामीलाई थाहा भयो अनुसार सबै ठाउँमा खोजतलास र सोधपुछ गरियो तर बाबाको बारे कसैलाई केही थाहा छैन कसरी खोज्ने होला बाबालाई चिन्ता गर्नु पर्दैन अब म आइसके म खोज्छु साधुरामलाई बाबु हजुर आएपछि अलि केही हौसला बढेको छ हामीले उहाँलाई खोज्दा खोज्दा हरेस खाइसक्न लागेका थियौँ हो अङ्कल हजुर आउँदा बाबा घर फर्के जस्तै मनमा केही मलम लागे जस्तो भएको छ हामीलाई अब हजुर पनि बाबालाई खोज्न लागि परेपछि त कहीँ न कहीँबाट त अवश्य पत्ता लाग्नेछ भन्नेमा मनमा आस पलाएको छ हजुर भने साथी हराएको खबर सुन्ने बित्तिकै परदेशबाट आउनुभयो यता यस्तो परेको बेला हजुरको छोरा जगतले के गरे जगतले अङ्कल बाबा हराएपछि हामी साह्रै चिन्तामा थियौँ म हरेक दिन बाबालाई खोज्दै हिँडेको थिएँ यस्तो बेला जगतले मलाई झुक्क्याएर यसै त हामीलाई दुःख परेको छ त्यसैमाथि जगतले ममाथि शत्रुले गर्ने व्यवहार गर्यो त्यो गधाले यस्तो गर्ने ओए जगते
त तुरन्त अस्मिता घर आइज। थुक्क गदा गु खाए हुन्न तैँले, अन्न किन खान्छस्? आफन्तीलाई दुःख परेको बेला साथ दिनु साटो उल्टो यस्तो गर्ने? अङ्कल, मलाई त यो जगतमाथि शङ्का छ, यिनीहरू नसाको तालमा जे पनि गर्न सक्छन्। ओइ जक्ते, भन भन भन, तैँले त केही गरेको छैनस्? होइन ड्याड, मलाई साधुराम अङ्कलको बारेमा केही थाहा छैन, कसम भने। अस्मिता, यो जगतले गाँजा भाङ के खान्छ भन्ने कुरा म मान्छु, तर मान्छे नै गायब गर्ला भनेर म विश्वास गर्न सक्दिनँ। अन्टी, यो जगतले शङ्का गर्ने गतिविधि गरेपछि हामीलाई शङ्का त लागिहाल्छ नि। हो, तिमीहरूको घरमा यस्तो घटना घटेको बेला त्यसैमाथि यसले यस्तो गर्दा शङ्का मान्नुपर्ने स्वाभाविकै हो, तर जगतले यदि हदसम्म गिरेर यस्तो काम गर्ला भन्ने कुरामा मलाई विश्वास लाग्दैन। यदि यो घटनामा तेरो हात छ भन्ने थाहा पाए भने त मेरो लागि सदा सदाको लागि मरिस, बुझिस्? बुढा, अब हजुर पनि आइसक्नु भएको छ, अब सबै मिलेर सदराम दाईको खोजी गरौँ। तेरो मामा आएको थियो, एउटा सल्लाह गऱ्यौँ हामीले। के सल्लाह आमा? हेर छोरी, त पनि अब क्याम्पस पढ्ने बेला भइसक्यो, तेरो पढाइ खर्च पनि बढ्छ, सिरिसा पनि दिनदिनै ठुली भइसक्यो, सिरिसाको पनि पढाइ खर्च बढ्छ, घरमा कमाइका जय गर्ने कोही छैन, आफू पढ्न नपाए पनि तिमीहरूलाई राम्रो पढाउने इच्छा छ मेरो, त्यसैले म विदेश जान्छु। विदेश? हो, पल्लो गाउँ बिजुली काइलाले आजभोलि गाउँका धेरै आइमाईलाई कति पनि पैसा खर्च नगरी विदेश पठाएका छन्। बिजुली काइला, त्यो दलाली काम गर्ने अङ्कल, उहाँको कुरा सुन्दा त खासै विश्वासिला मान्छे हुन् जस्तो लागेन मलाई। होइन छोरी, आजभोलि धेरै आइमाईहरूलाई विदेश पठाइसकेका रहेछन्, पैसा पनि राम्रै कमाएका छन् रे, सबै बुझेछु मैले, अब के गर्ने, हाम्रो जग्गा जमिन धन सम्पत्ति पनि धेरै छैन, आफूले पढ्न नपाए पनि तिमीहरूलाई राम्रो पढाउने इच्छा छ मेरो, त्यसैले भए पनि म विदेश जान्छु। अनि हामी दुई बहिनी मात्रै बस्ने त यो घरमा? हो, त्यही सल्लाह त तेरो मामासँग भयो भने आऊ मैले। के सल्लाह आमा? तर सिरिसा, मामा घर बसेर पढ्ने खाने, तिमीहरूको पढाइ खर्च र लता कपडा म विदेश गएर कमाएर पठाउँछु, बहिनीको राम्रो ख्याल गरे, राम्रोसँग पढे। आमा, सिरिसा सानै छ, हजुर कुनै दिन कुनै कामले गाउँतिर जानुभयो भने रुन थाली भने हजुर नआएसम्म चुप्प लाग्दिने, झन् हजुर विदेश जानुभयो भने कुनै दिन हजुरलाई सम्झेर रोयो भने उसलाई कसले पकाउने फुलाउने? गरिब जिन्दगी यस्तै हो छोरी, सिरिसाभन्दा कैयौँ सानो सानो लखी लखी छोरी किन कैयौँ आमाहरू विदेश गएछन् काममा, अब त पनि जान्ने बुझ्ने भइसके, सिरिसा पनि दिनदिनै ठुली हुँदैछ, अब सिरिसाको ख्याल तैँले राख्ने हो। कस्तो अप्ठ्यारो जिन्दगी हाम्रो, एकातिर गरिबीले च्याप्ने, अर्कोतिर सामाजिक विभेदले च्याप्ने। ओइ छोरी, म विदेश गए बेलामा गाउँघरका कसैसँग झगडाहरू नगरे, त बेला बेला तातो रिस गर्छे, आफ्ना दुःखहरू सम्झेर भए पनि अलिअलि सहेर बस्नु, कसैसँग झगडाहरू नगर्नु। म सामाजिक विभेद सहन सक्दिनँ जहाँ बसे पनि। हेर है हेर, यस्तो तातो रिस गरेर हुँदैन, आफ्नो दुःख कष्टलाई सम्झेर भए पनि सहेर बस्नु भयो,
कसैसँग झगडाहरू नगर्ने। आमा, सिरिसालाई थाहा छ त हजुर विदेश जाने बारे? थाहा छैन त्यसलाई, अहिले थाहा पाएँ भने त अहिले रुवावा सुरु गर्छ। भन्न त त्यसलाई पनि पर्ला नि। यही कुराको चिन्ता त छ मग्न, कसरी त्यसलाई छोडिकन जाने हो? मेरो दिमागले केही काम गरेको छैन। त्यसलाई मामा घर पठाएर छोडेर जाउँ कि बिस्तारामै सुताएर जाउँ? गरिब भएर जन्मिनु पनि अभिशापै रहेछ। छोराछोरीको पढाइको खर्चको लागि जो गर्न विदेशिनु पर्ने भयो। आमा, हजुर विदेश नजानुहोस्, बरु म पढाइ छोड्छु, कुनै सानोतिनो काम गर्छु। नाइ छोरी, आफू पढाइ लेखाइ गर्न नपाएर आफ्नो जिन्दगी बर्बाद भए पनि तिमीहरूलाई धेरै पढाएर आफ्नै खुट्टामा उभ्याउ हेर्ने मन छ मङ्न? एउटा कुरा त त्याग्नै पर्छ मैले। मम, ड्याड कहाँ जानुभयो? साधुराम दाइलाई खोज्न। सुडोहरू पनि अब कहाँ हराए? हाम्रो ड्याड फेरि परदेशबाट छुट्टी लिएर घर आउनुपर्ने तनाव। किन यस्तो कुरा गर्छस् के तैँले? तेरो बाबा र साधुराम दाई बच्चैदेखिको साथी हुन्, अनि आफ्नो साथी हराएको खबरले साथीलाई पिर पर्दैन? पिर परेर भेटिन्छ त अब? भेटिने नभेटिने आफ्नो ठाउँमा छ, तर साथी भएपछि साथीको कर्तव्य निभाउनु पर्छ। सुड्डोहरूको सोच नै पुरानो छ क्या मम? किन यस्तो कुरा गर्छस् त? अस्मिताले भने झैँ कतै तैँले नै नसा खाएर बेहोसीको तालमा केही गडबड त गरेको छैनस् मम? तपाईँ पनि तेरो यस्तै यस्तै बाल्य शङ्का गर्नुपर्ने बनाउँछ। भन् साँच्चै, अस्मिताको बाबा हराउनुमा तेरो केही हात त छैन? मम, मलाई केही थाहा छैन क्या। बिहान बिहान दिमाग भेजा नहानु न भने। तेरो बाबा र अस्मिताको बाबा बच्चैदेखिको साथी भएको नाताले हाम्रो परिवारबीच पारिवारिक सम्बन्ध छ, तर तेरो दया भएको कारण हाम्रो सम्बन्ध नबिग्रियोस्। बस, यदि यसमा तेरो हात छ भन्ने थाहा भयो भने हुनसक्छ म त तँलाई माफ गरिदिउँला। तेरो बाबाले तँलाई कहिल्यै माफ गर्ने छैनन्, बुझिस्? समाज को